राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षमा राजेन्द्र लिङ्गदेनको जितले राप्रपामा मात्र होइन अरू दलहरूलाई पनि तरङ्गित बनाएको छ नेतृत्वमा नयाँ अनुहार आएसँगै पार्टीभित्र सम्भावनाका नयाँ ढोकाहरू उघारिएको नेता कार्यकर्ताको भनाइ छ संगठनात्मक गतिविधि बढाएर मुलुकको तेस्रो शक्तिका रूपमा पार्टीलाई स्थापित गराउने उद्घोषका साथ लिङ्गदेनले अध्यक्षमा उम्मेदवारी दिएका थिए उनको जितसँगै राप्रपालाई नयाँ गति र दिशा दिनुपर्ने चुनौती पनि थपिएको छ पूर्वको निकै प्रभावशाली नेताका रूपमा परिचित राजेन्द्र लिङ्गदेन राप्रपालाई कङ्ग्रेस कम्युनिस्टको विकल्पको रूपमा उभ्याउन उद्ध छन् पूर्व राजावादीहरूलाई तेस्रो शक्तिका रूपमा सङ्गठित गर्न उनी प्रयासरत छन् राप्रपाको नेतृत्वमा पुगेका उनी सङ्घीय प्रतिनिधि सभामा राप्रपाका एकमात्र सांसद हुन् लिङ्गदेनको जन्म दुई हजार बाइसमा ताप्लेजुङको ढुङ्गेसाघुमा भएको हो दुई हजार उन्चालिस सालदेखि राजनीतिक यात्रा थालेका उनी राप्रपाको विद्यार्थी सङ्गठन राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनको संस्थापक अध्यक्ष समेत हुन् दुई हजार उनापचास र दुई हजार चौन्न सालको चुनावमा झापाको गोलधापामा ओडाध्यक्ष जितेका लेङदेन दुई हजार साठी सालमा जिल्ला विकास समिति झापाको सभापति बनेका थिए दुई हजार छप्पन्नको संसदीय चुनाव र दुई हजार सत्तरीको सभा निर्वाचनमा झापा क्षेत्र नम्बर तिनमा पराजित भएका उनले दुई हजार चौहत्तरको प्रतिनिधि सभा निर्वाचनमा कङ्ग्रेसका प्रभावशाली नेता कृष्ण सिटौलालाई हराए दुई हजार चौसठी सालमा राप्रपा नेपालको केन्द्रीय सदस्य भएका लिङदेन दुई हजार सत्तरी सालमा राप्रपा नेपालको महामन्त्री समेत भए सामान्य परिवारमा जन्मेर पञ्चायती राजनीति हुँदै बहुदल आएपछि राप्रपाको राजनीतिमा लागेका झापाली नेता लिङ्गदेलले प्रत्यक्षतर्फको जित दिलाएर राप्रपाको साँख जोगाएका थिए पार्टीलाई युवा पुस्तामाझ लोकप्रिय बनाउने एजेन्डाका साथ उम्मेद्वारी दिएका लेङ्गदेलले पार्टीको सङ्गठन विस्तार के कसरी गर्छन् त्यो भने समयले बताउनेछ कान्तिपुर समाचारका लागि अञ्जना लामिछाने काठमाडौँ